We need speed in karo. So guys, once again, welcome to Saga Vlogs. के मल्थ्यो सो अब आज चाहिँ हामी खोला जाँदैछौँ तल दामी दामी जग्गा छ हाम्रो घरदेखिको यता धोत्रे जाने साइडपट्टि होइन भीम खोला छ भीम खोलामा चाहिँ हामी अलिअलि फिसिङको लागि जाँदैछौँ काकाले यहाँ फिसिङ रडहरू बाँसहरू बोकेर टाँगोहरू बोकिरहेको छ एकदम दामी हामी 4 भाइ जाँदैछौँ अहिले सो म मृणाल भाइ आयुष भाइ र हाम्रो काका हुनुहुन्छ अब गएर हाम्रो एकदम आज भव्य दामी हुन्छ आजको पनि हाम्रो दिन सो अहिले म हाम्रो घरदेखि यता काकाको घरदेखि यता हामी ओह्रालो झर्दैछौँ जङ्गलको बाटो यहाँनिर छ कुवा छ यहाँनिर कुवा धारा छ सो यस्तो छ यसरी जाँदैछौँ हामी हिँडेर यो पुरानो एकदमै पुरानो कुवा भन्छ होइन धारा छ सो यो चाहिँ हो दमै कुवा भन्छ यसलाई नाम हामीले यहाँबाट चाहिँ पानी भरेर खानु पर्थ्यो झन्डै 4-5 वर्ष अगाडिसम्म पनि मान्छेले यहाँदेखि नै पानी भरेर खाने गर्थ्यो होइन यहाँबाट हाम्रो माथि घर कति 300-400 मिटरसम्म होला यहाँदेखि माथि उकालो छ सबै गाउँलेहरूले यहीँबाट पानी भरेर खाने गर्थ्यो होइन अहिले खालि सबैले आफ्नो आफ्नो प्राइभेट लाइन तानेको छ र अलिकति भन्दा पनि धेरै सुविस्ता छ खानेपानीको नत्र भने चाहिँ हाम्रो यो तुङसुङ अप्पर तुङसुङ चाहिँ स्पेसली डाँडा गाउँ चाहिँ एकदमै पानीको क्राइसिस भएको जग्गा हो होइन तर अब अहिले चाहिँ मान्छेहरू अलिकति मान्छेहरूले सबैले डेभलप गरेर होइन धेरथोर सुविस्ता आएको छ गाउँमा सो आज हाम्रो यो ट्रिपमा चाहिँ हामी हेटेरीको जुगाहरू चाहिँ जोडको लाग्छ भन्छ गाइसी होइन गमबुट लगाएर जाँदैछौँ हो केटा चप्पलमै छ मोरा काका खालि गमबुटमा अब यहाँनिर चाहिँ पहिला यहाँ तल चाहिँ पहिला गाउँ थियो ढाडा गाउँ भन्थ्यो झन्डै 5 देखिको 10 वटा घरभित्रसम्म घर थियो नम्बरमा होइन यहाँनिर तल थियो त अन्त है घर थियो नि बिस्तारी मान्छेहरू सर्यो नि त माथि अन्त हामी त पहिला घाँस दौरा गर्नु हामी विन्टरमा त यो बाटो त कस्तो चिल्लो पाथिङ अहिले पो यस्तो भएको छ त अहिले पो जङ्गल भएको छ त यहाँ त चिल्लो हुन्थ्यो नि गाउँ हुँदा त है काका रमाइलो थियो नि यो जग्गाहरू त्यो जग्गा चाहिँ हो ढाडा गाउँ होइन अहिले पनि घर एउटा पनि छैन र पनि मान्छेले ढाडा गाउँ भनेरै भन्छ नाम चाहिँ यहाँ बारी खालि छ र पनि ढाडा गाउँ नै भन्छ हो त्यहाँदेखिको पहिला त्यहाँदेखिको ओह्रालो पनि थुप्रै गाउँहरू हुने गर्थ्यो अरे पहिला 68 सालमा भोल पहिरोदेखिको चाहिँ बिस्तारी यो पाखाबाट चाहिँ सबै गाउँहरू घरहरू चाहिँ सरुवा भएर मान्छेहरू सरुवा भएर उता गैरी गाउँ डाँडा गाउँ होइन हाम्रो गाउँतिर सरेर मान्छेहरू सेटल भएको छ त्यस्तो हो यहाँको कथा चाहिँ सो हामी अझै जाँदैछौँ होइन यहाँबाट हामीलाई कति जस्तो लाग्छ होला काका 20 मिनटहरू लाग्छ है झन्डै 1.5-2 किलोमिटर होला यस्तो छ नि त यो एकदमै जङ्गली बाटो छ पहिला त दामी थियो नि भाइ त्यो बाटो यस्तो बाटो मजा आउँछ है हिँड्नु अनि त्यही त हल्का केडी हुन्छ नि त मतलब त्यो सिमेन्टेड होइन त्यो के हुन्छ ढुङ्गाको क्या त्यो पातै हुन्छ नि ढुङ्गाको क्या बनाइदियो भने राम्रो हुन्छ नि अनि है ढुङ्गाको खालि क्या वकिङ पाथ खालि है सिँढी भएको क्या त्यही त भनेको त्यही भाइ त्यहाँ तल एकपल्ट हामी मजाले ड्रोन सर्ट्सहरू लियौँ कि त्यहाँनिर चाहिँ टुरिज्म ग्रो गर्नु सक्ने खालको एउटा पोटेन्सियल भएको जग्गा छ नि त हाम्रो त्यहाँ तल वाटरफल दामी छ गाइस तल होइन छाँगा भन्छ हामी सानैदेखिको त्यहाँ माछा मार्नु जान्थ्यो पहिला बाजेहरू पनि जानुहुन्थ्यो हाम्रो होइन बाजे बोजूहरू हुँदाखेरि रमाइलो हुन्थ्यो नि है काका त्यहाँ गएर होइन माछा मार्यो दुवाली छेकेर अन्त त्यहीँ खानापिना पकाएर खायो ठोट्टेको झोलहरू होइन त्यस्तो खालको अब त्यो जङ्गली फिसेसहरू बनाएर खान्थ्यौँ जुगा लाग्छ होला है केटा अब चाहिँ एकदमै काँचो जग्गा छ र छ होइन
नेचुरल जग्गा छ हाम्रो यहाँ यो पाटामा चाहिँ। तर पहिला अलैँची चाहिँ ड्याम्मै हुन्थ्यो नि, अहिले त खै क्लाइमेटिक कन्डिसन चेन्ज भएर हो कि अलैँची है हो त। त्यही त अहिले स्याहार सुसार पनि नपुगेर हो कि मान्छेले जाँगर नचलाएर हो कि क्लाइमेटिक कन्डिसनले उयो गरेर हो कि है। त्यही त हजुर यो एरियामा त ड्याम्मै अलैँची घारी हुन्थ्यो नि हौ। हो त्यही त अहिले त एक पत्ता पनि भेट्दैन रहेछ अलैँचीको आम्बो। विन्टरमा चाहिँ हामीले चाहिँ पहिला यतै बिताउँथ्यो नि त, जिन्दगी नै यतै बित्यो नि विन्टरको 3 महिना त घाँस तौरा हो त्यस्तो गरेर। अनि यो जग्गा त चिल्लो हुन्थ्यो नि है, रमाइलो थियो नि। अहिले त मान्छेहरू आउँदैन, हाम्रो माथिको काकी खालि आउँदैछ है, आँगी खालि जङ्गल जुगा लाग्छ भनेर चाहिँ नुन चाहिँ यसले चाहिँ लुगामा पोको पारेर लिएको छ कि, त्यो चाहिँ सट्टै खुट्टातिर दल्यो भने चाहिँ नुनले गर्दा चाहिँ जुगा चाहिँ आउने चान्स छैन। पट्टेर भएछ नि जङ्गल त सो आउँछ है गाइस ल, दामी जग्गा आउँछ है। यत्रो दुःख गरेर हिँडेपछि चाहिँ दामी जग्गा भेटाउँछ। सो किप वाचिङ, प्रपर यही जग्गा हो। यहाँनिर चाहिँ 68 सालमा चाहिँ पहिरो गएको, माथिबाट त डरलाग्दो गएको अरे नि त काका है, त्यति बेला बाजेहरूले कथा गर्छ नि। यो ठिक्कै हामी यो गगुन डाँडाको मुनि छौँ। झन्डै अब यहाँ चाहिँ ड्याम्मै गाउँ थियो अरे, त्यो गाउँ चाहिँ स्वाही पारेको अरे 68 सालमा। पहिला त मान्छे भेटाउँदैन, आजकल त मान्छे आउँदैन नि भाइ यो जग्गामा। टेन्सन हुन्छ नि त एक्लै दुक्लै आउनु त। के अरे जङ्गली जनावरहरू चाहिँ एकदम फैलिएको छ होइन हाम्रो एरिया। यो भेग चाहिँ कहाँ पर्छ भने तपाईँको ठिक्कै यहाँदेखिको पारि चाहिँ धोत्रे मन्सी गाउँ हो। यो भेग चाहिँ हाम्रो माथि पाइला गाउँदेखिको चाहिँ ठिक्कै तलतिर पर्छ। माथिबाट पाइला गाउँबाट ओह्रालो आयो भने चाहिँ ठिक्कै भेट्छ। अन्त यहाँदेखिको हाराहारीमा हेऱ्यो भने चाहिँ चुङचुङको 4 नम्बरहरू चाहिँ यहाँदेखिको हाराहारी पर्छ त्यो छ। अब रिग्रेट हुँदै होला होइन, भेटाइस् उनीहरू अम्बो देखा त जुगा भेटाइ नि। लाइक सब्सक्राइब सेयर गर्नुहोस् गाइस हाम्रो यो होइन बाँसहरू छ हाम्रो यो एकदम र भ्लग चल्दैछ यहाँनिर। यहाँ होइन हाम्रो काका बियर ग्रिल्स फिल्डमा अगाडि छ, लिडर हाम्रो काका एक्स आर्मी हुनुहुन्छ, एकदम अहिले पनि एक्टिभ हुनुहुन्छ काका। ए कुन चाहिँ हो रुट त बाङ्गो आइपुगेन, हामी यतापट्टि नै जानुपर्छ प्रायः। ठिकै छौँ। सो यहाँनिर नेचुरल भेजिटेसन वाइज हेऱ्यो भने चाहिँ यो चोया बाँस मली बाँसहरू दामी हुन्छ होइन। रुखपातमा हेऱ्यो भने धुप्पी के अरे चिलाउनेहरू मौवाहरू होइन चाहिँ दामी हुन्छ। बाँसघारी यहाँ भव्य छ। बर्खामा त ताँबा जोटको हुन्छ होला यो जग्गामा त है, ताँबा त जोटको हुन्छ होला है यहाँ त है बर्खामा त। आम्मा त्यही त बाँस पनि हेर्नु नि त आम्मा टाल्यो भाइ पातले छोको रहेछ कि, म त जुगाले भेट्दैछ भने गम्बुट माथिबाट पनि बिस्तारै आइज झन्डै दुर्घटना भइहाल्यो नि झन्डै। बिस्तारै आइज भाइ, गम्बुट चाहिँ हाल्नै पर्थेछ केटा देखिस्। अब रिग्रेट हुँदै होला। अब यहाँ हेर्दा म त गाराम गुरुङ भाइ स्याक्री भेटिस् के हो। बाँस त हेर्नु न काका कस्तो भव्य छ बाँस त है। यो त दामी चल्छ नि मार्केटमा त यो बाँस त। बिल्डिङहरू बनाउनेहरू हुन्छ नि कन्स्ट्रक्सनतिर, आम्बो
एउटा बाँसको दामै पर्छ होला नि यो त 500सम्म त मार्केटमा त एउटा सुरिलो बाँसको दाम। कस्तो बाटो छ यो त अन्त कति भयो मान्छेहरू दौराहरू है टिप्ने छैन अहिले दौराहरू कम्ती नै बाल्छ प्रायःले नै एलपिजी युज गर्छ हो ग्यास सिलिन्डरहरू आम्मामा दामी जग्गा नि हो। जुगा चेक आम्बो गरम भयो गरम हेब्बी भयो लो छिरै गरम आउँदैछ गरम भयो आम्मामा इसका बाजे सो गाइस हामी खोला आइपुग्यौँ 20-25 मिनट बादमा खोला आइपुगेको छौँ। अब दामी दामी सर्ट्सहरू आउँछ हामीलाई जुगा चाहिँ डरलाग्दो लाग्यो यहाँदेखि हिँडेको जुगा भाइ पक्री त्यसलाई त्यही कसम मायालु आइदिँदो रहेछ जुगा चाहिँ त्यता त भाइ देखाइदिए त भाइ तेरो ट्याक्स देखा न दामी छ तेरो आम्मा त्यही त है गम्बुट एकपल्ट ल सो अब अलिकति यहाँ हामी फिसिङ ट्राई गरिदिने बल्छी लिएर आएको छौँ। सो यो चाहिँ काकाले एकदम यहाँ सेट गर्नुहुँदैछ बल्छी फिट हुँदैछ के हालेर काका यसमा हुन्छ छिचिमिन्द्रा है ट्राई गरिदिउँ अब ल माछा त हुनुपर्ने हो है यसमा काका करेन्टले खेल्यो भने चाहिँ तेरो बच्चाहरू पनि जाँदो रहेछ नि त बिचरा है डक्टर छ त्यही भाइ फिल हेर न बल्छीमा चाहिँ अब यो छिचिमिन्द्रा चाहिँ कसरी फिट गर्छ हाम्रो आयुष भाइले सिकाउँदैछ डेमो देखाइदिए भाइ डेमो छिचिमिन्द्रा हाल्दैछौँ हामीले कसरी पक्रिनुपर्छ सिकाइदिए पहिले पकेट निकाल्नु पऱ्यो यसको चाहिँ होइन छिचिमिन्द्राको त्यो पछि चाहिँ पछाडिबाट चाहिँ हुकमा चाहिँ यसरी फ्यासै पार्नु पऱ्यो उयो छागा अन्त खुन निकाल्दियो कि यसले त भत्ताले पऱ्यो अम्बो दामी परेछ नि पाते आज हामीले भनेको ठाउँ आइपुग्न आँटेको छौँ हामी यहाँ एउटा नेचुरल वाटरफल दामी छ छाँगा भन्छौँ हामी यसलाई सो भीम खोलाको छाँगा गाइस यो छाँगा हाम्रो दामी छ म अलिक नजिकमा गएर देखाउँछु आम्बो पानी परेको चिप्लो भइदियो नि त ढुङ्गाहरू सो गाइस आज हामी आएको ठाउँ यही हो दामी जग्गा छ गाइस सानोमा आएको म त्यो पछि धेरै साल बाद आएको सो यहाँ हेर्नुहोस् हाम्रो छाँगा छ यहाँ नेचुरल छाँगा सुपर दामी छ निकै अग्लो छ 20-25 फिट अग्लो होला यहाँदेखि माथि सो यो हाम्रो छाँगा गाइस दामी छ कस्तो दामी थियो न भाइ आम्बो हात हल्लाइदिएको र पनि हेर्नु भाइ
हेर्न अन्त कस्तो दामी छ यो त सो गाइस यो हाम्रो छागा दामी छ सो गाइस मलाई लौरे छागामा एउटा चाहिँ इच्छा थियो ड्रोनले सुट गर्ने अर्को पौडी खेल्ने इच्छा थियो गाइस सो म अहिले छागाभित्र छु फोन बोकेर जान अलिक टेन्सन छ सो यस्तो छ गाइस चाहिँ लौरे छागा सो यहाँ यति रहेछ सो कोही बेला एउटा क्रेजी कुरा गर्नुपर्छ लाइफमा गाइस सो मैले मेरो फोन पनि साथमै लिएर भगिङ पनि गर्दैछु होइन गाइस यु हेभ टु यु हेभ टु डु सम काइन्ड अफ क्रेजिनेस हुन्छ सो गाइस म छागामा त्यहाँनिर दहमा पौडी खेलेर निस्केको होइन सो यो जग्गा चाहिँ अब यस्तो दामी जग्गा छ हाम्रो भेगमा होइन यसले चाहिँ थुप्रै टुरिस्टहरू एट्र्याक्ट गर्ने चान्सेस छ हामीले देख्दाखेरि बुझ्दाखेरि होइन सो यो प्लेसलाई चाहिँ हामीले एउटा टुरिस्ट डेस्टिनेसनको रूपमा एउटा टुरिस्ट स्पटको रूपमा हामीले यसलाई डेभलप गर्न सक्छौँ सो आउने फ्युचरमा हेरौँ है सो यो दामी छ यो छागाको नाम लौरे छागा हो यो भीम खोलामा छ र भीम खोला चाहिँ माथि हाम्रो यो भेग जोरबङ्गला होइन रङबुल फालुखोप जङ्गल बस्तीहरूको भेगबाट बगेर आउँछ सो यो बग्दै तल बालासन खोलासँग मिसिन्छ त्यसपछि यहाँ पुरा यो खालको डल्ले भुसुन आउँदो रहेछ आँखामा आइपुग्यो क्या अब हामी यहाँबाट छागाको माथिल्लोपट्टि निस्किँदैछौँ छागा यहाँ छ हाम्रो यहाँबाट कस्तो मिठिरहेको हो अन्त यो छागा त जहाँबाट पनि कस्तो दामी देखेको हेर न अन्त पक्रे सानै नडराउनु नि तपाईँ आरामले थाल्छु आम्बो गाइस त्यस्तो बाटोहरू पनि यो हो छागा यो तरिसकेर चाहिँ छागाको माथिल्लोपट्टि पुग्छौँ र यो छागाबाट यो माथिल्लोपट्टि छागाको माथि जाने बाटो चाहिँ एकदमै आम्मामा टफ छ यो चाहिँ एडभेन्चरस छ हाम्रो एकदम एडभेन्चर भयो सो गाइस अहिले म ठिक्कै छागाको माथिल्लोपट्टि आइपुगेको छु हामी यस्तो छ अलिकति डिलमा जान्छ अलिक रिस्की हुन्छ होइन छागा चाहिँ यहाँ मुनि चाहिँ यस्तो छ गाइस यो हो होइन अम्बो सो गाइस यो हो छागा मलाई देख्न सक्नुहुन्छ तपाईँले छागाको ठिक्कै माथि छु म अहिले यो डिलमा जान्छ अलिकति रिस्की छ गाइस सो यो भीम खोलाको छागा यो लौरे छागा यो बाटो त खत्तम भइदिएछ नि सो गाइस अब हामी वी आर रिटर्निङ ब्याक सो खोलामा हामीले मजाले माछा साछा पक्रियौँ पौडी खेल्यौँ रमाइलो भयो यो त्यही हो त्यहीँ होइन त अम्बो छैन नि बाटो त फाँड्दै हिँड्नुपर्ने रहेछ नि अब यहाँ त झन् कत्रो कत्रो चाहिँ आउँछ होला अब भन् त भाइ जुगा चाहिँ कसरी हिँड्नु अहिले अगाडि एनाकोन्डाहरू आउँछ होला नि भाइ यहाँ त जुगा पनि होइन फाँड केटा सब यस्तै रमाइलो हाम्रो भ्लग्स आउँछ मेरो गाउँ बस्तीकोहरू सबै अर्ग्यानिक भ्लग्सहरू आउँछ सो टिल देन स्टे ट्युन्ड टु लाइक सेयर कमेन्ट होइन सब्सक्राइब सो फाइनली हामी आइपुग्यौँ घर आई होप यु एन्जोयड माई भ्लग गाइज सो आजलाई यति हो टाटा बाबाई यता छ घर